पर्यटन र शान्ति यो मलाई लाग्छ यो 45 औं वर्षको इतिहासमा नेपाललाई हेरेर यो नारा तय गरिएको हो कि विश्व पर्यटन दिवसको नारा भन्ने मलाई त्यस्तो अनुभूति पनि भयो किनभने शान्ति हामीसँग जन्मजात जोडिएर आएको शाश्वत मान्यता हो हामीले वैदिक कालमा देव शान्ति अन्तरिक्ष शान्ति पृथ्वी शान्ति राप शान्ति रोषदय शान्ति वनस्पति शान्ति विश्व देवा शान्ति ब्रह्म शान्ति सर्व शान्ति हामीले यसै भन्यौँ हाम्रा ऋषि महर्षिहरूले परापूर्व कालमा नै वैदिक कालमा नै त्यसो भन्नुभयो आज हामी जलवायु परिवर्तन र त्यसले गर्ने असरको कुरा गर्छौँ त्यसलाई सन्तुलनको कुरा गर्छौँ उहाँहरूले त्यही बेलामा भन्नुभयो कि वनस्पतिमा शान्ति पृथ्वीमा शान्ति आकाशमा शान्ति जलमा शान्ति त्यही बेला उहाँहरूले अनुमान लगाउनु भयो कि कुनै बेला जलवायु परिवर्तनका असरहरू पृथ्वीले भोग्नुपर्नेछ त्यो बेलामा हामीले सबैतिर शान्तिको खोजी गर्नुपर्नेछ सबैतिर सन्तुलनको खोजी गर्नुपर्नेछ खालि आकाश सुरक्षित छैन भन्ने जुन खालको भाष्य बनेको छ त्यो दिशामा हामीले हाम्रो उड्डयन क्षेत्रलाई सुरक्षित छ भन्ने कुराको प्रत्याभूति गर्ने गरी सम्पूर्ण मिहिनेत गर्नुपर्ने छ एकातिर भने अर्कोतिर नेपालको आकाश सुरक्षित छैन भन्ने जुन भाष्यलाई प्रचारबाजी गरिएको छ त्यो प्रचारबाजीलाई पनि रोक्नुपर्नेछ नेपालको आकाश सुरक्षित छ नेपालको आकाश हामी सुरक्षित ढङ्गले चाहिँ यसलाई सञ्चालन गर्छौँ भन्ने त्यो विश्वास हामीले देश र विदेशमा फैलाउनु पर्नेछ अर्कोतिर हामीसँग राष्ट्रिय ध्वजावाहक छ राष्ट्रिय ध्वजावाहक यतिखेर हामीले कमजोर भएको अवस्थामा दुर्बल भएको अवस्थामा पाइरहेका छौँ यसलाई सबल बनाउनु पर्नेछ सबल बनाउने यसका दुईवटा उपाय छन् एउटा यसको व्यवस्थापनलाई चुस्त र प्रभावकारी बनाउनु पर्नेछ अर्को हामीले एयरलाइन्स पनि भन्ने हामीले प्लेन पनि नकिन्ने पुराना भएका प्लेन बेलामा सिचेक नहुने मेन्टेनेन्स नहुने ती ग्राउन्डेड हुने नयाँ प्लेन किन्न पनि आँट नगर्ने म कार्यवाहक प्रधानमन्त्रीज्यूलाई साक्षी राखेर भन्न चाहन्छु यदि प्लेनै भएन भने नेपाल एयरलाइन्सको अर्थ रहँदैन प्लेन चाहिन्छ त्यो नेपाली आकाश सुरक्षित आकाशमा हाम्रा प्लेनहरू सुचारु छन् भन्ने कुरा हामीले देखाउनु पर्नेछ प्रत्येक विदेशीले नेपालमा आउँदै गर्दा म मुस्ताङ जाँदै गर्दा जोनसोङ जाँदै गर्दा म बेलामा फर्किन सक्छु कि सक्दिनँ त्यहाँ पोखराबाट फ्लाइट नियमित छ कि छैन उसले त्यो हेर्ने गर्छ र कोही पनि नागरिक मनाङबाट मुस्ताङ ट्रेकिङमा जाँदै गर्दा थोरङ पासमा बाटोमा मलाई कुनै सङ्कट पर्यो म अप्ठ्यारोमा परेँ भने हेलिकप्टरले उद्धार गर्न सक्छ कि सक्दैन कति समयभित्र म हस्पिटल पुग्न सक्छु कति समयभित्र म सुरक्षित ठाउँ पुग्न सक्छु भन्ने कुराको पूर्वानुमान गरेर मात्र यो आउँछ त्यसैले हाम्रो संस्कृति र पर्यटनलाई हाम्रो एडभेन्चरलाई यदि हामीले व्यापक बनाउने हो यसका माध्यमबाट देशको जिडिपीमा अभिवृद्धि गर्ने हो भने हाम्रो आकाश सुरक्षित छ हामी केही महिनाभित्र केही वर्षभित्र ठोकुवाका साथ भन्नेछौँ युले भनोस् अमेरिकाले भनोस् जोसुकैले भनोस् नेपालको आकाश सुरक्षित छ हामी आत्मविश्वासका साथ भन्न सक्नेछौँ र हामी आत्मविश्वासका साथ भन्न सक्नेछौँ नेपालको आकाश सुचारु छ हामीले भनेको बेलामा भनेको पर्यटकलाई भनेको ठाउँमा पुर्याउन सक्छौँ फिर्ता ल्याउन सक्छौँ भन्ने त्यो आत्मविश्वास बनाउने गरी हामी दृढताका साथ अगाडि बढौँ म यो पर्यटन दिवसका अवसरमा कार्यवाहक प्रधानमन्त्रीज्यूलाई नै साक्षी राखेर भन्न चाहन्छु हामीले जो जो गाउँमा जुन जुन ठाउँमा छौँ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको हैसियतले मैले काम गर्न सक्दिनँ भने मलाई यो मन्त्री पदमा बस्ने छुट छैन कोही पनि निकायको प्रमुख यदि काम गर्न सक्दैन भने त्यसले त्यो निकायमा बस्ने छुट राख्दैन त्यसका लागि कानुन हेरिरहनु पर्दैन त्यसका लागि कुनै व्यवस्था हेर्नु पर्दैन जनता छ जनता सार्वभौम सत्ता सम्पन्न छ सार्वभौम सत्ता जनताले सम्पन्न जनताले भन्यो भने म मन्त्रीको पदबाट एक निवेश पनि नरहेर निस्किने त्यो नैतिक ताकत मैले देखाउनु पर्छ त्यो दिशामा म सबै निकायका प्रमुखहरूलाई र त्यसमा रहनुभएका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु हामी हाम्रो विविधतापूर्ण संस्कृति हाम्रो विविधतापूर्ण प्रकृतिलाई व्यापक बनाउने दिशामा अगाडि बढ्नेछौँ यसको सम्भावनालाई खतल्ने दिशामा अघि बढ्नेछौँ हामी आइकाओको अस्ति भर्खरै भएको सम्मेलनमा गएका थियौँ फिजीले आफ्नो जिडिपीको 40% पर्यटनबाट आर्जन गर्ने गर्छ मालदिव्सले आफ्नो जिडिपीको 80% आर्जन गर्ने गर्दछ नेपाल यति धेरै सम्भावना भएको क्षेत्र
तर जीडीपीमा हाम्रो 5% पनि पर्यटन क्षेत्रको योगदान छैन। यो भन्दा ठूलो दुर्भाग्य, यो भन्दा ठूलो नालायकीहरु केही हुन सक्दैन। यो दुर्भाग्य र नालायकीलाई हामी चाँडै अन्त्य गर्न चाहन्छौँ। हामी हाम्रो जीडीपीमा पर्यटन क्षेत्रको योगदानलाई बढाउन चाहन्छौँ। यति भनिरहँदा निजी क्षेत्रका विज्ञ व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। मैले यो मन्त्रालयलाई 2-2.5 महिना हेर्ने क्रममा मलाई के अनुभूति भयो भने निजी क्षेत्र अगाडि नलाग्ने हो भने हाम्रो मन्त्रालयले केही काम गर्न सक्दैन। निजी क्षेत्र अघि अघि, हाम्रो मन्त्रालय पछि पछि। त्यसका लागि तपाईँहरूलाई कुन प्रकारको नीति चाहिन्छ, तपाईँलाई कुन प्रकारको कानुन चाहिन्छ। हिउँदे अधिवेशन हाम्रो पर्यटन मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको इतिहासमा कानुन बनाउने अधिवेशन हुनेछ। म कार्यवाहक प्रधानमन्त्रीज्यूलाई नै साक्षी राखेर भन्न चाहन्छु, हाम्रा नीतिहरू बदलिनेछन्। हवाई नीति बदलिनेछ, पर्यटन नीति बदलिनेछ, संस्कृति नीति बदलिनेछ र हाम्रा कानुनहरू हामी बनाउनेछौँ। तर तपाईँले नीति बनाऊ र कानुन बनाऊ भन्दैमा तपाईँले सबभन्दा माथि राष्ट्र लगानी गर्नेले श्रमको शोषण गर्न पाउने छैन, श्रमिकहरूको लगानी गर्नेले उपभोक्ताको शोषण गर्न पाउने छैन। त्यो लिमिटेसनभित्र, त्यो सीमाभित्र हामी लगानी गर्नेहरूलाई वातावरण दिन चाहन्छौँ। हामीसँग नेपाल पर्यटन बोर्डका साथीहरू हुनुहुन्छ। यो नेपाल पर्यटन बोर्ड निजी क्षेत्र र सरकारी क्षेत्रलाई समन्वय गर्ने सेतुको भूमिका निर्वाह गर्ने ठाउँ हो। यसलाई शिथिल बनाएर राख्ने तपाईँहरूलाई पनि छुट छैन। तपाईँहरूले निजी क्षेत्र र सरकारी क्षेत्रलाई समन्वय गरेर, सेतुको भूमिका गरेर, इनर्जी होइन सिनर्जी पैदा गर्न सक्ने त्यो तागत तपाईँहरूले बनाउनु पर्नेछ, निर्माण गर्नुपर्नेछ। त्यो दिशामा म तपाईँहरूलाई पनि आग्रह गर्न चाहन्छु। यो विश्व पर्यटन दिवसका अवसरमा सबैजना आउनुभयो, महत्त्वपूर्ण विशेष गरी 2-3 जना वक्ताहरूले आफ्नो आफ्नो क्षेत्रको राम्रो गरी आफ्ना अनुभव अध्ययनहरूलाई प्रकट गर्नुभयो। केही क्षेत्र बोल्ने क्रममा छुटे, मभन्दा ठिक पछाडि नागरिक उड्डयनका साथीहरू, केनका साथीहरू हुनुहुन्थ्यो। उहाँहरू आपसमा कुरा गरिरहनु भएको थियो, संस्कृति र पर्यटन मन्त्रालयको जस्तो मात्रै भयो, क्यानको जस्तो भएन कार्यक्रम भन्दै हुनुहुन्थ्यो। म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु, संस्कृति र पर्यटनलाई अगाडि बढाउने मैले अघि पनि भने, बाहक भनेकै पर्यटन हो, नागरिक उड्डयन हो। किनकि नेपालमा नागरिक उड्डयनको यति ठुलो स्कोप छ कि, यति ठुलो स्कोप छ कि हामीले जतिसुकै गुणस्तरीय सडक बनाए पनि, मेट्रो रेल बनाए पनि, फास्ट ट्र्याक बनाए पनि, जम्मा जम्मी 15% मात्रै मैदान भएको, 75% उबड खाबड भूमि भएको, पहाड भएको, हिमाल भएको हाम्रो देशमा यो नागरिक उड्डयन क्षेत्रको सम्भावना कहिल्यै घट्ने छैन। यसको स्कोप बढ्दै जानेछ र अनन्त कालसम्म बढ्नेछ। हाम्रा प्लेनहरू, हाम्रा हेलिकप्टरहरूले जब सेवा दिनेछन् तब नेपालमा स्वदेशीले पनि पर्यटन गर्न रुचाउनेछन्, विदेशीले पनि पर्यटन गर्न रुचाउनेछन्, पर्यटक बन्न रुचाउनेछन्। त्यो दिशामा हाम्रो हामीसँग भएका 3 आधार स्तम्भहरू, संस्कृति, पर्यटन र नागरिक उड्डयन, 3 स्तम्भलाई हामी सँगसँगै अगाडि बढाउनेछौँ।